न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। नागरिकको व्यक्तिगत कुराकानी समेत रेकर्ड गर्न सक्ने गरी तयार पारिएको विधेयकको चौतर्फी विरोध, गोपनीयता र मौलिक हक विरुद्धको कानून ल्याउने प्रयास भएको भन्दै आलोचना। लामो समयदेखि मन्त्रालय मन्त्रीविहीन हुँदा कार्य सम्पादनमा कठिनाई, दलीय भागवण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। बाह्र-2को उपनिर्वाचनमा जसपा र लोसपा दुवैले उम्मेद्वारी दिने तयारी, 11 दलीय गठबन्धनलाई नै समस्या पर्ने संकेत। सेनाको विषयमा नचाहिँदो प्रचार भएको भन्दै प्रधान सेनापति शर्माको आपत्ति, आइएनजिओ एनजिओका झुटा प्रचारबाट टाढा रहन आग्रह। र एसीसी प्रिमियर कपको नयाँ खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा आयोजक नेपाल र मलेसिया खेल्ने। सरकारले नागरिकको व्यक्तिगत कुराकानी समेत रेकर्ड गर्न सक्ने गरी तयार पारिएको विधेयकको मस्यौदामा सैद्धान्तिक सहमति दिएसँगै यसको चौतर्फी विरोध भइरहेको छ। यस विधेयकले नागरिकको गोपनीयता र संविधान प्रदत्त मौलिक हक विरुद्धको कानून ल्याउने प्रयास भएको भन्दै आलोचना भएको हो। एक रिपोर्ट। सरकारले टेलिफोन तथा मोबाइल, सामाजिक सञ्जाल लगायतमा नागरिकले गरेका कुराकानी सरकारी अधिकारीले सिधै रेकर्ड गर्न सक्ने गरी विधेयक ल्याउने प्रक्रिया अगाडि बढाएको छ। सरकारले ल्याउन लागेको उक्त विधेयकको मस्यौदाको दफा 77, 78, 79 र 80 मा विवादास्पद व्यवस्था राखिएको छ। विधेयकको मस्यौदा मध्ये दफा 77 आपत्तिजनक र यसले व्यक्तिको सूचनामा सोझै पहुँच पुर्याउने भन्दै विरोधका आवाजहरू उठेका छन्। विधेयकको दफा 77 मा नेपालको सार्वभौम सत्ता, अखण्डता एवं राष्ट्रिय हित विपरीत तथा राज्यद्रोह, अपराध वा संगठित अपराध वा फौजदारी अपराध लगायतको क्रियाकलाप गरेको विषयमा नेपाल सरकारको अधिकार प्राप्त अनुसन्धान गर्ने निकायले जुनसुकै व्यक्तिको पनि कुराकानी रेकर्ड गर्ने लगायतका पहिचान खुल्ने तथा सेवा सम्बन्धी अन्य विवरणहरू अनुसन्धानका लागि सेवा प्रदायकहरूबाट प्राप्त गर्न सक्ने भनी उल्लेख गरिएको छ। जसले गर्दा उक्त ऐनमा उल्लेख गरिएको जुनसुकै व्यक्तिको कुराकानी रेकर्ड गर्ने भन्ने शब्दले सबै नागरिकको गोपनीयतामा प्रहार गर्न सक्नेछ। यस्तै मस्यौदा विधेयकको दफा 79 को 1 मा कुनै व्यक्तिले कुनै अपराध गर्न टेलिफोन, मोबाइल फोन वा अन्य कुनै प्रकारको दूरसञ्चार माध्यमको प्रयोग गरिरहेको वा गर्न लगाएको वा विद्युतीय वा अन्य कुनै सञ्चार माध्यमबाट कुनै प्रकारको सूचना आदान प्रदान गरिरहेको छ भनी विश्वास गर्नुपर्ने मनासिब कारण भए त्यस्तो अपराधको अनुसन्धान गर्ने अधिकारीले मुद्दा हेर्ने अधिकारीको अनुमति लिई त्यस्तो टेलिफोन, मोबाइल फोन वा सञ्चार माध्यम निष्क्रिय गर्न वा फोन वा सञ्चार सम्पर्क नहुने व्यवस्था गर्न सम्बन्धित निकाय, अधिकारी वा सेवा प्रदायकलाई आदेश दिन सक्नेछ भनिएको छ। यसले सरकारी अधिकारी वा अनुसन्धान अधिकृतले चाहेमा जो कसैको पनि टेलिफोन, मोबाइल वा सञ्चार माध्यम पनि निष्क्रिय पार्न सक्ने अधिकार यो दफाले दिने व्यवस्था उल्लेख गरिएको छ। यता सञ्चार तथा सूचना मन्त्रालय भने यस विधेयकले कुनै पनि नागरिकको गोपनीयताको हक हनन नगर्ने दावी गरेको छ। मन्त्रालयका प्रवक्ताले यस विषयलाई आवश्यकता भन्दा बढी नै अतिरञ्जित गरिएको पनि टिप्पणी गरेका छन्। जहाँसम्म दूरसञ्चारको कुरो छ त्यहाँनिर चाहिँ अनुसन्धान निकाय भनिएको छ। अहिले पनि सिआइबीहरू यिनीहरूले अनुसन्धान गरेर विवरणहरू हेरेरै टुङ्गो लगाउँछ, सजायहरू तोक्छ।
विद्युतीय अपराध सम्बन्धी ऐन प्रयोग गर्छ। त्यसैले यसमा धेरै झस्किनु पर्ने जस्तो लाग्दैन। यसमा अझै समसामयिक सुधार चाहिँ समयक्रममा हुन्छ नै, हामीले अझै पनि फाइनल गर्न बाँकी छ। अरूलाई अहित पुर्याउने, अननेसेसरी खालको पहुँच कायम गरेका छैन भने, हरेसमेन्ट गरेका छैन भने कोही डराउनु पर्ने अवस्था मैले देख्दिनँ। तर कसैले आपराधिक काम गरेका छ, राष्ट्रको, व्यक्तिको, समाजको अगेन्स्टमा काम गरेका छ भने फेरि त्यहाँनिर त्यो अरूले पनि डिमान्ड गर्छ कि त्यहाँनिर कसैले हेर्नुपर्छ, चाँडै सम्बोधन गर्नुपर्छ भनेर डिमान्ड गर्ने हुनाले राज्यले चलाउने दुईवटा कुरा त हो नि, कानुन र हतियार, होइन र? त्यसको उपयुक्त ठाउँमा चलाउनुपर्छ भन्ने विषय हो। त्यसैले यसमा त्यसरी मिसयुज हुने अवस्था दिनु हुँदैन, रहेछ भने नि हटाउनुपर्छ। नेपाल दूरसञ्चार प्राधिकरणले तयार पारेको मस्यौदामा सूचना प्रविधि तथा सञ्चार मन्त्रालयले विधेयकलाई अन्तिम रूप दिइरहेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त विधेयक ल्याउन सूचना तथा सञ्चार मन्त्रालयलाई निर्देशन दिइसकेको छ। अब उक्त विधेयक मन्त्रालयले मन्त्री परिषदमा पठाउने र मन्त्री परिषदले पारित गरेपछि संसदमा पुग्नेछ। यसअघि 2076 साउनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस्तै प्रकृतिको विधेयक ल्याउने प्रयास गरेका थिए। उक्त विधेयकमाथि चौतर्फी विरोध भएपछि रोकिएको थियो। वर्तमान सरकारले पनि सामाजिक सञ्जाल, टेलिफोन र अन्य नागरिकको व्यक्तिगत कुराकानी समेत रेकर्ड गर्न सक्ने गरी विधेयकको मस्यौदामा प्रस्ताव गरिएको छ। 2072 सालमा सर्वोच्च अदालतले व्यक्तिको गोपनीयता हनन गर्ने गरी टेलिफोन रेकर्ड गर्ने वा एसएमएस लगायतका व्यक्तिको गोप्य कुरा हेर्न नमिल्ने फैसला गरेको थियो। सर्वोच्चले तत्कालीन समयमा व्यक्तिको गोपनीयताको हक हनन गर्ने अधिकार राज्यलाई नहुने भएकाले अपराधको अनुसन्धानका लागि फोन रेकर्ड गर्न पनि अदालतको अनुमति लिनुपर्ने भनेको थियो। सरकारले नागरिकको फोन कललाई निगरानी गर्ने कानुन बनाउन लागेको विषयमा चर्को विरोध भएको छ। व्यक्तिगत गोपनीयता हनन हुने भन्दै उनीहरूले सो कानुनको विरोध गरेका हुन्। यसै विषयमा केन्द्रित केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको प्रतिक्रिया अबको क्रममा। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला लेख्छन्, लोकतन्त्रमा यो वा त्यो बहानामा नितान्त व्यक्तिगत फोन ट्याप गर्ने कार्य स्वीकार्य छैन। विगतमा विरोधका कारण रोकिएको यो कार्य फेरि अगाडि बढाउनुले सरकारको नीतिमाथि प्रश्न उठेको छ। राष्ट्रिय सुरक्षासँग जोडिने यस्ता कार्यप्रति दल, मानवाधिकार कर्मी, नागरिक समाज र प्रेस जगतको समेत ध्यान जाओस्। त्यस्तै दुर्गा पराजुली भन्छन्, सरकारबाटै नागरिकको वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने नियतिको घोर विरोध गरौं। सर्वसाधारण जनताले सरकारको विरोध गर्दा मुख थुन्नु र सरकारबाटै नितान्त व्यक्तिगत फोन ट्याप गर्नु भनेको लोकतन्त्रको भद्दा मजाक हो। त्यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य रामहरि खतिवडा ट्वीट गर्छन्, लोकतन्त्रमा व्यक्तिगत स्वतन्त्रता पनि छ। कुनै बहानामा नितान्त व्यक्तिगत फोन ट्याप गर्ने कार्य स्वीकार्य छैन। विगतमा विरोधका कारण रोकिएको विधेयक अहिले अगाडि बढाउनु पर्ने आवश्यक छैन। यस प्रकारका कुरामा मानवाधिकार कर्मी, नागरिक समाज र प्रेस समेतको ध्यान जाओस्। हामी सदनमा छलफल गर्छौं। यस्तै अर्जुनको भनाइ छ, होइन यी नेता शासक स्वाटलाई हामी जनताको फोन किन ट्याप गर्नु पर्यो? अब चाहिँ साँच्चीकै तानाशाही व्यवस्था आउन लाग्यो। हामी जनताको गोपनीयता हुन्न। शासकले हाम्रो हरेक व्यक्तिगत निजी विषयमा हस्तक्षेप गर्न पाउँछ। यता चेवन घिमिरे लेख्छन्, बलात्कार आरोपितसँग हात मिलाएर आफू विरुद्ध आवाज उठाउनेलाई लछार पाछार पारेर मुख थुन्दा सन्तुष्टि नमिलेर म्याद थपेर मुद्दा चलाइरहेको छ लोकतान्त्रिक राज्य। संविधान प्रवर्तन नागरिकको मौलिक हक कुठाराघात गर्न व्यक्तिगत फोन ट्याप गर्ने विधेयक ल्याउँछ। यस्तै देवी प्रसाद घिमिरेको भनाइ छ, यो लोकतन्त्रमा सरकार निरङ्कुशताको बाटोतिर, लोकतन्त्रमा यो वा त्यो बहानामा सरकारले टेलिफोन, मोबाइल, सामाजिक सञ्जाल लगायतका नागरिकले गरेका कुराकानी अथवा नितान्त व्यक्तिगत फोन सरकारी अधिकारीले सिधै रेकर्ड ट्याप गर्न सक्ने सरकारले ल्याउन लागेको विधेयक अत्यन्तै निन्दनीय छ। यो कार्य हामी जनतालाई स्वीकार्य हुनेवाला छैन। संसदीय समितिले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। बिहीबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन
तथा सरकारी आश्वासन समितिको बैठकले सिंहदरबार स्थित रहेको पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। विक्रम सम्वत 2016 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त अवस्थामा रहेको थियो। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राख्न रेट्रोफिट गरेर मर्मत गर्नका लागि शहरी विकास मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति माया प्रसाद शर्माले बताए। त्यस्तै समितिले सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवन परिसरमा बन्दै गरेको पुस्तकालय भवन निर्माणका क्रममा रहेकोले भवन निर्माणमा नमिलेका कतिपय कुराहरूलाई परिमार्जन गर्न पनि निर्देशन दिएको छ। 2016 सालमा निर्माण भएको सिंहदरबारभित्रको पुरानो भवन भूकम्पका कारणले केही क्षति भएको छ। यसलाई फेरि पुनर्निर्माण होइन कि त्यसलाई यही रेट्रोफिट गरेर फेरि एउटा भवनलाई बचाउनका निमित्त सबैसँग छलफल गरिरहेका छन्। यो समितिले यो शहरी विकास मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सचिव गर्दै बोलाउने उहाँहरूलाई यही निर्देशन दिएका छन्। बैठकमा उपस्थित राष्ट्रिय सभा सदस्यहरूले पुस्तकालय लगायत संघीय संसदका भवनहरू समयमै र गुणस्तरीय रूपमा सम्पन्न हुनुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालको काँधमा अहिले 16वटा मन्त्रालय छन्। राजनीतिक रूपमा आएको उथलपुथलले मन्त्रालयले मन्त्री नपाएको लामो समय भएको छ। नयाँ समीकरणले मन्त्रालयको भागबण्डामा झनै समय लाग्ने देखिएको छ। एक रिपोर्ट। पुस 10 गते पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भए। संविधानको धारा 76 उपधारा 2 को प्रावधान अनुसार दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। प्रधानमन्त्री नियुक्त भएको दोस्रो दिन पुस 11 गते 7 सदस्यीय मन्त्री परिषद विस्तार गरे, जसमा 4 जना मन्त्री जिम्मेवार विहीन थिए। त्यसको 3 सातापछि अर्थात् माघ 3 गते 23 सदस्यीय मन्त्रीमण्डल विस्तार गरे। संविधानको प्रावधान अनुसार मन्त्री परिषदमा 2 पद अझै पुगेको थिएन। मन्त्री नभएका वन तथा वातावरण मन्त्रालय तथा युवा तथा खेलकुद मन्त्रालय प्रधानमन्त्री दाहालले नै राखेका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेले एकपछि अर्को गर्दै सरकारबाट मन्त्री फिर्ता बोलाए। फागुन 15 गतेपछि प्रधानमन्त्री दाहालको काँधमा 16वटा मन्त्रालय छन्। यसरी पुस 10 यता नै मन्त्रालयहरू स्वाभाविक रूपले चल्न पाएको छैन। प्रधानमन्त्री दाहाललाई कुन मन्त्रालयको अवस्था कस्तो छ भन्ने पनि थाहा छैन, तर उनको काँधमा 16वटा मन्त्रालय छन्। राजनीतिक उतार चढावका कारण अहिलेको अवस्था आएको हो। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका कारण नयाँ समीकरण बन्यो। नयाँ समीकरणमा 11वटा दललाई मिलाउनु पर्ने बाध्यता छ। 10 गते भित्र मन्त्री परिषदको काम विस्तार गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता पूरा नहुने देखिन्छ। उनीहरू पटक पटक बैठक बसेका छन्, तर निष्कर्ष भने निकाल्न सकेका छैनन्। नयाँ समीकरण अनुसार नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, आम जनता पार्टी लगायतका पार्टीलाई मन्त्रालय बाँडफाँड गर्नुपर्नेछ, जसमा कांग्रेसले मालदार मन्त्रालय सहित 10वटा सम्ममा माग गरेको छ। यता माओवादी केन्द्र आफैले 6वटा सम्म मन्त्रालय चाहिने मागमा छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 5 र नेकपा एकीकृत समाजवादीले 4वटा मन्त्रालयको माग गरिरहेका छन् र अन्य साना दलहरूलाई कम्तीमा एउटा मन्त्रालय दिनुपर्ने बाध्यतामा प्रधानमन्त्री रहेका छन्। भागबण्डा मिलाउँदा अघिल्लो पटकको मन्त्री परिषद जस्तै उप प्रधानमन्त्रीको लस्कर लाग्ने सम्भावना पनि उत्तिकै छ। कारण जे भए पनि अब मन्त्रालयमा मन्त्री पठाउन ढिला भइसकेको छ। भागबण्डाको चक्करमा मन्त्रालयलाई मन्त्रीविहीन बनाउनु निकै असान्दर्भिक देखिन्छ। उपराष्ट्रपतिमा रामशाहे प्रसाद यादव निर्वाचित भएपछि यति बेला 12 निर्वाचन क्षेत्र नम्बर 2 मा निर्वाचन आयोगले उपनिर्वाचनको तयारी गरिरहेको छ। निर्वाचनका लागि दलहरूले पनि आआफ्नो तयारी गरिरहेका छन्, तर मधेस केन्द्रित दलहरूको हानथाफका कारण सत्ता गठबन्धन भित्रैबाट एकल उम्मेद्वार हुने सम्भावना कम रहेको देखिन्छ। एक रिपोर्ट। पार्टी जसपाका तत्कालीन महासचिव रामशाहे प्रसाद यादव निर्वाचित भएको 12 क्षेत्र नम्बर 2 अहिले प्रतिनिधिविहीन छ।
उनी उपराष्ट्रपतिमा निर्वाचित भएपछि उक्त क्षेत्र प्रतिनिधिविहीन भएको हो। जसपाले उपराष्ट्रपतिमा यादवलाई नै उठाउनुको पहिलो कारण हो पार्टी अध्यक्ष उपेन्द्र यादवको प्रतिनिधि सभामा ब्रेक लागेको यात्रा पुनः तय गर्नु। उपेन्द्र यादव सप्तरी 2बाट मङ्सिर 4को निर्वाचनमा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग भारी मतान्तरले पराजित भएका थिए र उनी पुनः संसद छिर्न चाहन्छन्। रामसाय निर्वाचित 12-2 जनमतको पक्कड क्षेत्र भएकाले पनि यादव ढुक्क भएर उक्त क्षेत्रमा निर्वाचनमा होमिन चाहन्छन्। तर राजनीतिक प्रतिशोध साँधेका सीके राउतको पार्टीले त्यति सहजै यादवलाई संसद छिर्न दिने अवस्था छैन। यादवलाई पराजित गरेरै छोड्ने दाउमा राउतको पार्टी रहेको देखिन्छ। उनीहरूबीच मधेसमा अबको शक्ति को भन्नेमै टसल रहेको देखिन्छ र गठबन्धनभित्रैबाट जसपाले उक्त क्षेत्रमा निर्वाचन प्रतिनिधि उठाउने मनसाय राखेको छ। यादवलाई नै उम्मेद्वार बनाउने पार्टीले निर्णय गरि नसकेको भए पनि आन्तरिक तयारी भने पार्टी अध्यक्षलाई नै उठाउने जसपाको तयारी छ र उसले 12-2 जसपाले नै पाउनुपर्ने माग गरिरहेको छ। 12-2 सत्ता गठबन्धनबाट साझा उम्मेदवार जनता समाजवादी पार्टीको हुनेछ भन्ने हामीले आशा राखेका छौँ। योभन्दा साबिकको प्रतिनिधि रामसाय प्रसाद यादवजी हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो, हाम्रै पार्टीको तर्फबाट हुनुहुन्थ्यो। तसर्थ पनि सत्ता साझेदार गठबन्धनको साझा उम्मेदवारीमा हाम्रो हक लाग्छ र हाम्रै तर्फबाट हुन्छ। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि 12-2को उपनिर्वाचनमा आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी दिने कुरा स्वाभाविक रहेको बताएको छ। उपनिर्वाचनमा पनि के छ भन्छन् त्यसको एउटा कानुनी प्रक्रिया जो छ त्यो प्रक्रिया अगाडि बढाउँदै अनि एउटा चाहिँ जिम्मेवार पार्टीको हिसाब किताबबाट चिन्त्याएर उपनिर्वाचनमा पनि भाग लिने मनसा राख्दै चिन्त्या छन्। त्यसको लागि आवश्यक तयारी गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। लोसपाका वरिष्ठ नेता भण्डारीले उक्त क्षेत्रमा आफ्नो पार्टीको दावेदारी रहन्छ भन्दै गर्दा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले यसअघि नै कार्यगत एकता गर्ने बताइसकेका छन्। त्यसैले सीके राउतले यादवलाई संसद छिर्न नदिन लोसपाले अघि सारेको व्यक्तिलाई सहयोग गर्न सक्छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि यसअघिको सहमति अनुसार लोसपालाई सहयोग गर्न सक्छ। उपराष्ट्रपति निर्वाचनमा ममता झालाई उठाएर टक्करको सङ्केत दिएको जनमतले 12-2मा यादवलाई सहजै छोड्ने सङ्केत गरेको छैन। यसले 11 दलीय गठबन्धनलाई नै समस्या पार्ने देखिन्छ। उक्त क्षेत्रमा वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्वाचन आयोगको तयारी छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सरकारले सामुदायिक रेडियोको लागि छुट्टै कानुन बनाउनु पर्ने बताएका छन्। उपमहासचिव गुरुङले व्यापक समावेशी लोकतन्त्रको सिद्धान्तमा टेकेर सरकारले सामुदायिक रेडियोको संरक्षणका लागि सञ्चार नीति बनाउनु पर्नेमा जोड दिए। उनले अहिलेको परिस्थिति अनुसार नीतिहरू निर्माण हुनुपर्ने बताउँदै कानुन परिवेश अनुसारका कानुन निर्माण गर्न आग्रह गरे। कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको सिद्धान्तको आधारमा सञ्चार नीति बनाउनु पर्यो प्रधानमन्त्रीज्यू भन्ने विचार थियो। सामुदायिक रेडियोहरू सञ्चालनको लागि कानुन चाहियो। त्योभन्दा अगाडि चाहिँ सञ्चार नीति ल्याउनु पर्यो। सञ्चार नीतिमा टेकेर सञ्चार यो सामुदायिक रेडियोको लागि मात्रै सरकारले कानुन ल्याउनु पर्यो। अनि मात्रै रेडियो चाहिँ रेडियोहरू चाहिँ व्यवस्थित सञ्चालन हुन्छ। त्यो कानुनमा के कुरा हुनुपर्छ हामी छलफल गरौँ। उपमहासचिव गुरुङले राज्यले सामुदायिक रेडियोको संरक्षणका लागि विधेयक ल्याउँदा रेडियो संरक्षणका लागि आफ्नो पार्टी सदैव अग्रसर रहने प्रतिबद्धता जनाए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताएका छन्। थापाले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अघि बढ्ने भन्ने सोच्नुपर्ने बताए। उनले प्रधानमन्त्रीले एक्लै बस्दा डराउनु पर्ने स्थिति सिर्जना हुनु जनतामा नैराश्यता रहेको बताए। प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट नरहेको महामन्त्री थापाको भनाइ छ। मैले प्रधानमन्त्रीलाई पटकपटक भनेको छु नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मेरो त आग्रह गर्न चाहन्थे आज मलाई कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ। आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ 73 छ ढुक्क छ भनेर भन्दै गयो भने अलि पछि टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ।
महामन्त्री थापाले सामुदायिक रेडियोको उन्नयनका लागि आफूले सबै किसिमले सहयोग गर्ने प्रतिबद्धता जनाए। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौं। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको विषयमा नचाहिँदो प्रचार भएको भन्दै आपत्ति जनाएका छन्। प्रधान सेनापति शर्माले नेपाललाई नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने र यस विषयमा कुनै आइएनजिओ एनजिओमा बसेर आफै स्वघोषित प्राज्ञ विज्ञ सुरक्षा विज्ञ भन्नेहरूले दुष्प्रचार गरेको भन्दै आपत्ति जनाएका हुन्। नेपाली सेना भूपू सम्मेलन 2079 को बिहिबार पश्चिम पृतना पोखरामा उद्घाटन गर्दै उनले झुटा प्रचारबाट टाढा रहन पनि आग्रह गरेका छन्। उनले नेपाली सेनाले संविधानले तोकेको आफ्नो जिम्मेवारी प्रभावकारी तवरले निर्वाह गर्दै आएको पनि उल्लेख गरे। शर्माले देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका साथै विकास निर्माण, विश्व शान्ति स्थापना एवं देशमा आवश्यक परेका अन्य काममा लाग्नु नै सेनाले आफ्नो जिम्मेवारी ठानेको दावी गरे। सिराहाको धनगढी माई नगरपालिका 6 कट्टीटोलका सन्तोष यादव परिवारलाई लागेको ऋण तिर्न र गाउँमा नयाँ घर बनाउने सपना बोकेर करिब 2 वर्ष पहिले दुबई उडे। यसैबीच गत पुस दोस्रो साता सन्तोषको मृत्यु भएको खबर घरमा पुग्यो। सन्तोषको मृत्युको खबरले वियोगमा रहेको परिवारले करिब 2 महिनादेखि उनको शव नेपाल ल्याउन नसकेको भन्दै बिलौना गरिरहेका छन्। एक रिपोर्ट। बहिनीको विवाहमा लागेको 7 लाख ऋण तिर्न र झुपडीमा बसिरहेका बुवा आमालाई नयाँ घर बनाएर राख्ने सपना सहित सिराहाका सन्तोष यादव थप ऋण काढेर 2077 कार्तिकमा दुबई उडे। गत पुस दोस्रो साता छोराको मृत्युको खबर सुनेपछि बुवा किशोर यादव र आमा झन्या देवीको आँखा नउभाएको 56 दिन भइसक्यो। परिवार सन्तोषको शवको पर्खाइमा दिनदिनै बाटो कुरिरहेका छन्। महोत्तरी बर्दिवासका म्यान पावर एजेन्ट शम्भु ठाकुरले दुबईमा राम्रो जागिर मिलाइदिने आश्वासन दिएपछि सन्तोष विदेश जान कसिएका थिए। ठाकुरले काठमाडौँको सामाखुसी स्थित न्यू लाइट इन्टरनेशनल म्यान पावर मार्फत सन्तोषलाई दुबई पठाएका थिए। दाजु यानी कि विदेश जाए बेर में सबसे पहले हमरा त कहले नहीं जा तो उ कहल के बहुते कर्जा भ गेले, बहिनों के बियाह के कर्जा हेबे है, घरों बनवे के हेबे है बाकी बोलू 7-8 लाख रुपया पहिने दीदी के बियाह के बाकी हो बोलू। हम बोलू जेबो कमेबो तब ने बोलू ऋण सब तब तो हमरा कहले नहीं जा तब फिर भी उ गेलेगा। वही बेर में लॉकडाउन के स्थिति चल रहा छलेगा तो कहलिए अखनी नहीं जा तो कहल के कि अर्जेंट बढ़िए है बोलू बढ़िए काम में ल जाए बोलू तो बोलू चल जाए छिए बोलू एहन काम बेर नहीं भेटे है। एजेन्ट ठाकुरले 2077 कार्तिकमा सन्तोषलाई झुक्याउँदै भिजिट भिसामा दुबई उडाएका थिए। 8 कार्तिकमा दुबई पुगेका सन्तोषले श्रम स्वीकृति नभएका कारण तत्काल काम पाएनन्। 3 महिना नबित्दै घरमा फोन गरेर उनले आफूलाई दलालले ठगेको र घर फर्कन चाहेको सुनाएका थिए। तर ऋण खोजेर दुबई पुगेका उनलाई परिवारले सम्झाएपछि घर फर्किएनन्। खाना र औषधि नपाएर छोरो बितेको खबर आए पनि त्यसबाहेक आफूलाई कुनै जानकारी नभएको बुवा किशोर यादव बताउँछन्। पुलिस भिसा में पठौला के बाद वो की कल के तो काम नहीं भेटे तो काम पकड़ल के तो काम कर लगले। आप कथी भेले नहीं भेले अब कहल के अस्पताल में भरना भेले। अब कथी भेले नहीं भेले वो कर के लिए तो वो आप अत से थोड़े दिन के बाद में कहल के सैठ गेले। अब सैठ गेले तो अब पार्टी आर में दै छिए कहै छिए तो कोई सुनवाई नहीं कर रहा है। काठमाडौँमा रहेर सन्तोषको शव झिकाउन दौडधुप गरिरहेका आफन्त धिरु यादवका अनुसार कम्पनीमा काम गर्दा गर्दै ढलेपछि मस्तिष्कमा पानी जमेको पाइएको थियो। शल्यक्रिया गरेर केही महिनापछि सन्तोष काममा पनि फर्किएका थिए। तर पछि काम गर्दा गर्दै निधन भएको खबर आयो। दुबई स्थित नेपाली दूतावासले नो अब्जेक्सन लेटर एनओसी जारी गरिसकेको भए पनि घटनाबारे ईओई प्रहरीले अनुसन्धान गरिरहेकाले शव पठाउन नसकिने बताइएको छ। हिमाली जिल्ला मुस्ताङको घरबझोङ गाउँपालिका वडा नम्बर 2 मार्फा स्वास्थ्य चौकीमा आजबाट कोभिड भ्याक्सिनको बुस्टर डोज लगाउन सुरु गरिएको छ। चौकीबाट सुरु गरिएको उक्त अभियान विस्तारै मुस्ताङ जिल्लाभरि नै हुने बताइएको छ। जिल्लाका 55 वर्षभन्दा माथिका उमेर समूहलाई बुस्टर डोज लगाउन थालिएको स्वास्थ्य कार्यालय मुस्ताङले जनाएको छ। एक रिपोर्ट। मुस्ताङको घरबझोङ गाउँपालिका अन्तर्गतका 5वटै वडामा बिहिबारबाट कोभिड भ्याक्सिनको बुस्टर डोज लगाउन सुरु गरिएको छ।
हाल नेपालमा पर्याप्त मात्रामा भ्याक्सिन आइ नसकेकोले पनि प्राथमिकताको आधारमा बुस्टर डोज दिने गरिएको छ। अहिले उपलब्ध भएको भ्याक्सिन खास गरी 55 वर्षभन्दा माथिका उमेर समूह, दीर्घरोगी, स्वास्थ्यकर्मी र स्वयंसेविकालाई पहिलो पटक लगाइएको हो। यसअघि दोस्रो डोज लगाइसकेको 6 महिना अवधि पुगेकोलाई यो खोप लगाइरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। नेपालमै पर्याप्त मात्रामा भ्याक्सिन नआएको कारणले गर्दा अहिले प्राथमिकताको आधारमा 55 माथि उमेर समूहलाई, त्यसपछि अलि दीर्घ खालका रोगीहरूको लागि, त्यसपछि स्वास्थ्यकर्मी, स्वयंसेविका लगायतको टिमलाई चाहिँ यो पहिलो पटक चाहिँ अब यो फर्स्ट अथवा सेकेन्ड बुस्टर, प्राथमिकता त फर्स्ट हो अथवा तेस्रो डोज जसले योभन्दा अगाडि दोस्रो लगाइसक्नु भएको छ, त्यो लगाएको 6 महिना अवधि पुगेकोलाई हामीले चाहिँ यो भ्याक्सिन चाहिँ सुरुवात गरेका हौँ। हाललाई जिल्लाभरि पुग्ने पर्याप्त मात्रामा भ्याक्सिन नआएकोले घरबझुङ गाउँपालिकालाई पहिलो प्राथमिकतामा राखेर काम सुरु गरिएको छ। मुस्ताङको 5वटै गाउँपालिका र सबै स्वास्थ्य शाखासँग चाँडै नै आवश्यक सल्लाह सहित तथ्याङ्क सङ्कलन गरेर काम अगाडि बढाइने जनस्वास्थ्य अधिकृत भण्डारी बताउँछन्। अरू गाउँपालिकाका स्वास्थ्य शाखामा पनि हामीले सम्पर्क गरिराखेका छौँ। उहाँहरू अहिले तथ्याङ्क लिने, कति भ्याक्सिन चाहिन्छ भनेर सङ्कलन गरिराख्नु भएको छ। माथिका दुईवटा हाम्रो अप्पर मुस्ताङका दुईवटा पालिकाहरूमा सबै मानिसहरू तलबाट फर्किन नसकेको कारणले गर्दा पनि त्यहाँ हामीले सुरुवात गरेका छैनौँ र अब उहाँहरू अब चैतभित्र फर्किसक्नुहुन्छ। त्यसपछि हामी अरू पालिकामा पनि कति भ्याक्सिन प्राप्त हुन्छ त्यसको आधारमा कहाँ पुग्छ त्यसको चाहिँ प्राथमिकताको आधारमा हामीले सबै पालिकाहरूमा चाहिँ सुरु गर्ने। हाल घरबझुङ गाउँपालिकामा मात्रै करिब 426 जनालाई भ्याक्सिन लगाउनु पर्ने देखिएको छ। चिसो अत्यधिक मात्रामा रहेकोले केही गाउँपालिकासम्म पुग्न कठिनाई रहेको छ। हाल मुस्ताङमा संक्रमितहरूको संख्या 0 रहेको छ। चितवन राष्ट्रिय निकुञ्जले पर्साको पोखरिया नगरपालिकाको शतवरिया बस्तीमा प्रवेश गरेको चितुवालाई नियन्त्रणमा लिएको छ। बुधबार बिहान बस्तीमा चितुवा पसेपछि स्थानीय त्रसित भएका थिए। एक रिपोर्ट। पोखरिया नगरपालिकाको वडा नम्बर 5 शतवरियाको बस्तीमा स्थानीयहरूले चितुवा देखेपछि भागदौड मचियो। बुधबार बिहान स्थानीय शंकर प्रसाद रौनियारले आफ्नै घर अगाडिबाट चितुवालाई देखेपछि होहल्ला गरेका थिए। बस्तीमै चितुवा प्रवेश गरेपछि स्थानीयहरू त्रसित बनेका थिए। चितुवा नियन्त्रणमा लिन डिभिजन वन कार्यालयले पर्सा राष्ट्रिय निकुञ्जसँग सहयोग मागेको थियो। निकुञ्जमा डाँटगन गर्ने टोली नभएकाले चितवन राष्ट्रिय निकुञ्जको डाँटगन टोलीलाई खबर गरिएको थियो। बुधबार बेलुका करिब 5 बजे चितवनबाट डाँटगन टोली आएपछि चितुवालाई बेहोस गरेर नियन्त्रणमा लिएको थियो। चितुवाको आक्रमणबाट स्थानीय 2 जना र इलाका प्रहरी कार्यालय पोखरियामा कार्यरत प्रहरी सहायक हवलदार सुचिन्द्र प्रसाद यादव घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य छ। पोखरिया नगरपालिका वडा नम्बर 5 शतवरियामा चाहिँ शंकर प्रसाद रौनियारको गाईगोठमा चाहिँ एउटा चितुवा पसेको छ भन्ने जानकारी भयो। त्यो पश्चात तत्कालै प्रहरी निरीक्षकको कमान्डमा चाहिँ इलाका प्रहरी कार्यालय पोखरियाबाट टोली गयो। तर चितुवाले चाहिँ सामान्य 3 जना मान्छेलाई चाहिँ घाइते बनाएको छ। बिहान 8 बजे बस्तीमा देखिएको चितुवालाई राति 9 बजे नियन्त्रणमा लइएको थियो। दिनभरि विभिन्न प्रयास गर्दा पनि निकुञ्जले समस्या नियन्त्रण गर्न नसक्दा स्थानीय त्रसित र आक्रोशित थिए। निकुञ्जको लापरवाहीले स्थानीयको ज्यान जोखिममा परेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। प्रशासन लगभग 9 बजे करीब में आइल तो यहाँ से सब स्थानीय बासिंदा के हटैला था। ओकरा बाद यहाँ के जो फरारी जन बानी हुआ के गहनी देखे तो तंका हमला कैला के कपार पर मैंने हल्का क्रूज पर। घाइते कितना आदमी बा? घाइते 2 आदमी। 2 आदमी घाइते स्थानीय यानी प्रहरी आरक्षण के टीम आओ में बहुत कठिनाई, बहुत लेट कैले। ऐसे वो टीम के एकदम समय में आओ के चाहिए, लेकिन अभी तले नहीं खे आगे पूर्ण टीम। अब वो टीम में ढिलाई बा, एकरा खातिर जोरदार विरोध करे के चाहिए। जे आज चितुआ घर में बैठल बा, लेकिन वो बाहर रही तो बहुत लोग घायल कर चुके हैं। ऐसे वन कार्यालय के बहुत बड़ा लापरवाही बा। ऐसे वन कार्यालय के बहुत विरोध करता नहीं। हम जो वन कार्यालय ऐसा का लापरवाह करी, शायद ऐसा के लापरवाही से चलते बहुत लोग के जान भी गई बा, बहुत लोग के माल जाल भी हत्या भइल बा। वन कार्यालय के लापरवाही। गत चैत 7 गते पर्साकै ठोरी गाउँपालिका वडा नम्बर 4
घ्याङडाँडाका किसान मिकमार लामाको घरगोठमा पसेर बाघले एउटा वयस्क भैँसीको पाडा र 6वटा बाख्रा मारेको थियो। 14 वर्षपछि भएको स्वतन्त्र विद्यार्थी निर्वाचनको मतनतिजा सार्वजनिक भएको छ। आइतबार 334वटा क्याम्पसहरूमा निर्वाचन भएको हो। आइतबार भएको करिब 334वटा क्याम्पसहरूको नतिजा निर्वाचन परिणाम सार्वजनिक भयो, जसमा नेकपा एमाले निकट अनेरा सुब्यू 117वटा क्याम्पसमा प्रतिनिधित्व गर्दै पहिलो स्थानमा आउन सफल भएको छ। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालयका अनुसार देशभर सोभि चुनाव हुने क्याम्पसको संख्या 448वटा रहेकोमा 284वटा क्याम्पसमा मनोनयन दर्ता भएको थियो। 100वटा क्याम्पसहरूमा विद्यार्थीहरूको आन्तरिक विवादका कारण मनोनयन नै दर्ता हुन सकेको थिएन। पछि विभिन्न क्याम्पसहरूमा विवाद हुँदा थप 14वटामा पनि निर्वाचन अवरुद्ध हुन पुगेपछि आइतबार निर्वाचन हुन नसकेको क्याम्पसहरूको संख्या 114 रहेको स्रोतले जनाएको छ। आइतबार 334वटा क्याम्पसहरूमा भएको सोभि निर्वाचनमा 117वटा क्याम्पसको प्रतिनिधित्व गर्दै नेकपा एमाले निकट अनेरा सोभियु पहिलो स्थानमा छ भने 112वटा क्याम्पसहरूमा निर्वाचन जितेर नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ दोस्रो स्थानमा छ। त्यस्तै अखिल क्रान्तिकारीले 65 कलेजमा निर्वाचन जितेको छ। ती बाहेक बाँकी 40वटा कलेजमा अनेरा सोभियु, राप्रपा विद्यार्थी संगठन, जसपा, विप्लव समूह लगायतले चुनाव जितेका छन्। ताराबन्दी भएर हालसम्म निर्वाचन हुन नसकेको क्याम्पसहरूमा भने चैत 12 गतेभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको छ। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाहरूको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारवाहीमा उद्धार गरिएको हो। यसलाई मिशन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका 10 जना महिलाहरूलाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको हो। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। नेपालमा खाना पकाउन प्रयोग गरिने ग्यासको आयात गत वर्षभन्दा करिब 5% कमी आएको छ। नेपाल आयल निगमका अनुसार चालु आर्थिक वर्षको 7 महिनासम्ममा खाना पकाउने ग्यासको खपत 2,94,228 मेट्रिक टन भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 3,09,813 मेट्रिक टन ग्यास खपत भएको थियो। विगतमा खाना पकाउने ग्यासको खपत वार्षिक रूपमा 10 देखि 15% बढ्ने गरेको निगमको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 मा 2,67,012 मेट्रिक टन ग्यास बिक्री भएकोमा आर्थिक वर्ष 2078-79 मा 15.60% बढेर 3,09,813 मेट्रिक टन ग्यासको खपत भएको थियो। सधैँ धेरै ग्यास खपत हुँदा पनि घाटा खेपिरहेको निगमले यसपटक पनि ग्यास खपतमा कमी देखिएकोले घाटा बेहोर्नु परेको छ। के हुन सक्छ जस्तो हामीलाई पनि लागिरहेछ भने यो अहिले जुन विद्युतीय ऊर्जा जुन खपत बढिरहेछ, इन्डक्सन चुलोहरू चाहिँ प्रयोग गर्ने जुन एउटा ट्रेन्ड डेभलप भएको छ हैन, त्यसको कारणले गर्दा पनि एलपीजी को चाहिँ खपत घटेको हुनुपर्छ जस्तो चाहिँ हामीलाई लागेको छ हैन। त्योभन्दा बाहेक अरू खासै ठुलो विषयवस्तु होला जस्तो त लागेको छैन। र यो 5% भनेको अहिले वास्तवमा भन्नु छ भने मासिक घाटाको हिसाबले भन्ने हो भने 1,93 करोड जस्तो चाहिँ हामीलाई मासिक घाटा छ एलपीजीमा मात्रै है। 635 रुपियाँ चान्चुन जति चाहिँ अहिले हामीलाई एक सिलिन्डरमा मात्रै घाटा छ। त्यसको हिसाबले हेर्दाखेरि पनि हामीलाई 1,93 करोड जति घाटा हुन आउँछ हैन। अब त्यसको करिब 5% भनेपछि अब भन्नुस् न करिब 10 करोड जति चाहिँ घाटा कम हुने जस्तो अवस्था जस्तो देखियो। ग्यासको खपतमा कमी आउनुको मुख्य कारण इन्डक्सन चुलोको प्रयोग पनि हुन सक्ने आयल निगमको भनाइ छ। यता पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धि लगायतका कारण पछिल्लो समय विद्युतीय सवारी साधन आयात बढ्न थालेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 2000 बढी विद्युतीय गाडी आयात भएका छन्।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताएका छन्। बिहिबार नेपाल इटली उद्योग वाणिज्य सङ्घको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके र व्यापार घाटा कम गर्न नसके समृद्धिको जतिसुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गरे। अर्थतन्त्रको गतिलाई अघि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ छ। यदि सुशासन कायम गर्न सकेनौँ, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न सकेनौँ र व्यापार घाटा कम गर्न सकेनौँ भने समृद्धिको जतिसुकै नारा लगाए पनि हाम्रो अर्थतन्त्र चलायमान हुन सक्दैन, गति यसको अगाडि बढ्न सक्दैन र यसले देशको समृद्धिको लक्ष्य पूरा गर्न सक्दैन। त्यसमा सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। स्वाभाविक रूपमा यसको निम्ति नेतृत्वदायी पहल राज्य र सरकारले नै गर्नुपर्ने कुराप्रति हामी सचेत छौँ। नेपालले इटालीमा वार्षिक 1 अर्ब 14 करोडको सामान निर्यात गर्ने गरेको र इटालीसँग नेपालको व्यापार घाटा 2 अर्ब 96 करोड रुपैयाँ रहेको जानकारी पनि दिए। सरकारले दुई देशबीच व्यापार बढाउनका लागि इटालीको आवासीय राजदूतावास नेपालमा खोल्न पहल गर्नुपर्ने बताए। एशियन क्रिकेट काउन्सिल एसीसीले आगामी महिना नेपालमा आयोजना हुने एसीसी प्रिमियर कपको नयाँ खेल तालिका सार्वजनिक गरेको छ। एसीसीले पहिला सार्वजनिक गरेको खेल तालिकालाई फेरबदल गर्दै नयाँ तालिका सार्वजनिक गरेको हो। यसअघि नेपाल र यूएई एकै समूहमा थिए। अहिले नेपाल रहेको समूह ए मा ओमान, कतार, मलेसिया र साउदी अरब छन् भने समूह बी मा यूएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन छन्। अप्रिल 11 देखि सुरु हुने प्रतियोगिताका खेलहरू त्रिवी क्रिकेट मैदान र मुलपानी मैदानमा हुनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले मलेसियासँग त्रिवी क्रिकेट मैदानमा खेल्नेछ। दोस्रो खेल अप्रिल 21 मा ओमानसँग, तेस्रो 24 अप्रिलमा बहराइनसँग र समूह चरणको अन्तिम खेल 27 अप्रिलमा कतारसँग खेल्नेछ। दुवै समूहका शीर्ष दुई टिमले सेमिफाइनल खेल्नेछन्। सेमिफाइनलका दुवै खेल अप्रिल 29 मा हुनेछन् भने फाइनल खेल मे 1 मा हुनेछ। भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई अदालतले 2 वर्षको जेल सजाय सुनाएको छ। सन् 2019 मा प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध दिएको एक अभिव्यक्तिलाई लिएर गान्धीमाथि मानहानिको मुद्दा दायर भएको थियो। उनले 2019 मा कर्नाटकमा आयोजित चुनावी सभामा गान्धीले सबै चोरका थर मोदी किन हुन्छ भनेर बोलेका थिए। गुजरातको सुरत स्थित अदालतले गान्धीलाई 30 दिनका लागि धरौटी र निर्णय विरुद्ध पुनरावेदन गर्ने अनुमति समेत दिएको छ। उक्त अभिव्यक्तिका विरुद्ध भारतीय जनता पार्टीका विधायक पूर्णेश मोदीले गुजरातको सुरत अदालतमा मुद्दा दायर गरेका थिए। 4 वर्ष अघि दायर मुद्दामा बिहिबार अदालतले राहुललाई दोषी ठहर गरेको हो। सो फैसला आउँदा राहुल अदालतमा उपस्थित थिए। अदालत बाहिर समर्थकहरूले उनको पक्षमा नारा लगाइरहेका थिए। फैसला अनुसार गान्धी 1 महिनासम्म पक्राउ पर्ने छैनन्। यो बीचमा उनले पुनरावेदन गर्न सक्नेछन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।